तहको करार सेवामा मापदण्ड विपरीत 30,000 भन्दा बढी कर्मचारी नियुक्त। मुलुकभरका करारका कर्मचारीलाई वार्षिक 6 अर्ब भन्दा बढी भुक्तानी। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका केही प्रावधानलाई लिएर विवाद उत्पन्न। सर्वोच्च अदालतको आदेश समेत उल्लङ्घन गर्न खोजिएको अधिकार कर्मीको टिप्पणी। नयाँ आर्थिक वर्ष सुरु भए पनि 200 भन्दा बढी पालिकाले अझै बजेट ल्याउन सकेनन्। वित्तीय अनुशासन प्रभावित हुन सक्ने चिन्ता व्यक्त। भारतको 15औं राष्ट्रपतिमा भारतको आदिवासी समुदायबाट पहिलो व्यक्ति द्रौपदी मुर्मू निर्वाचित। साफ अन्डर 20 च्याम्पियनसिपमा भाग लिन नेपाली राष्ट्रिय टोली आज भारत जाँदै। टोलीको कप्तानी आयुष खलानले गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। स्थानीय तहले करार सेवामा मापदण्ड विपरीत कर्मचारी नियुक्त गरेर तलब भत्तामा वार्षिक 1 अर्ब रुपियाँ भन्दा बढी भुक्तानी गर्दै आएको पाइएको छ। महालेखा परीक्षक कार्यालयको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 मा मात्र 264 पालिकाले मापदण्ड विपरीत नियुक्त करार कर्मचारीको तलब भत्तामा 1 अर्ब 31 करोड 40 लाख 58 हजार रुपियाँ खर्च गरेका छन्। त्यो वर्ष मुलुकभरका पालिकाले करार कर्मचारीलाई भुक्तानी दिएको तलब भत्ता रकमको अङ्क भने 6 अर्ब 29 करोड 34 लाख 19 हजार रुपियाँ छ। महालेखाका अनुसार 2076-77 मा 194 स्थानीय तहले मापदण्ड विपरीत करारमा कर्मचारी नियुक्त गरेर 71 करोड 40 लाख खर्च गरेका थिए। त्यो वर्ष 419 स्थानीय तहले संगठन तथा व्यवस्थापन सर्वेक्षण गरेर 16,335 जना कर्मचारी पदपूर्ति गरेका थिए। उनीहरूको तलब भत्तामा 3 अर्ब 37 करोड 87 लाख 51 हजार रुपियाँ खर्च भएको थियो। यस्तै 2075-76 मा 143 स्थानीय तहले नियम विपरीत करारमा कर्मचारी राखेर उनीहरूको तलब भत्तामा 68 करोड 22 लाख रुपियाँ भुक्तानी गरेका छन्। संघ तथा प्रदेश सरकारले विकास कार्यक्रमका लागि पठाएको वित्तीय समानीकरण अनुदान बाट स्थानीय तहले करारका कर्मचारीलाई तलब खुवाउने गरेको महालेखाको 59औं प्रतिवेदनमा उल्लेख छ। स्थानीय तहले करारमा भर्ना गरेका कर्मचारीको तलब सोही शीर्षकको रकमबाट खर्च गर्नुपर्छ। संघीय मामिला मन्त्रालयका एक अधिकारीले भने तर स्थानीय तहले कर्मचारीलाई समानीकरण अनुदानबाट तलब खुवाउने गरेको पाइएको छ। मुगुको छायानाथ रारा नगरपालिकाले अघिल्ला जनप्रतिनिधिले विकास बजेटबाट करारका कर्मचारीलाई तलब भत्ता दिने गरेको पाइएको भन्दै मंगलबार उनीहरूको म्याद थप नगर्ने निर्णय गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार मुलुकभरका स्थानीय तहमा 30,000 भन्दा बढी कर्मचारी करार सेवामा भर्ना गरिएको प्रारम्भिक अनुमान छ। संघीय मामिला मन्त्रालयले कर्मचारी समायोजन गर्दा स्थानीय तहको दरबन्दी करिब 59,000 कायम गरेको थियो। प्रदेशहरूले गत आर्थिक वर्ष 2078-79 में पाउनुपर्ने 6 अर्ब रुपियाँ भन्दा बढी भुक्तानी लिन बाँकी रहेको देखिएको छ। आर्थिक वर्ष सकिएसँगै पुराना सबै खाता बन्द भइसकेका छन्। तर प्रदेश कार्यालयहरूमा भने कार्य सम्पन्न प्रगति प्रतिवेदन सहित भुक्तानी माग गरिएका निवेदनको चाङ नै छ। वर्षान्तमा हतार कागजात तयार पार्ने र बजेट निकासा माग्ने परिपाटीका कारण यस्तो अवस्था आएको हो। गत वर्षको खर्च चालु आर्थिक वर्षको बजेटबाट कसरी निकासा लिने भन्ने अन्यलमा अहिले प्रदेश सरकारहरू देखिन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 मा आर्थिक वर्ष सकिन 7 दिन अगावै भुक्तानी प्रणाली बन्द गरी खर्चको लेखा अद्यावधिक गरिसक्नुपर्ने उल्लेख छ। सो व्यवस्था अनुसार महालेखा नियन्त्रक कार्यालयले असार 22 मा कोष तथा लेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय र प्रदेश लेखा इकाइहरूलाई परिपत्र गर्दै असार 25 भित्र सबै भुक्तानी लिइसक्न र खाता बन्द गर्न भनेको थियो। प्रदेश र स्थानीय तह समेतको बजेट भुक्तानी निकासाका लागि प्रयोग हुने एकल खाता कोष प्रणाली, कम्प्युटरकृत सरकारी लेखा प्रणाली र स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली असार 25 बाटै बन्द भएका थिए। तर प्रदेशहरूले भने कार्य सम्पादन भएका योजना र कार्यक्रमहरूको समेत भुक्तानी नपाएको बताइरहेका छन्। गत वर्ष भएको खर्चको भुक्तानी यस वर्षको बजेटबाट मिलान गर्नुपर्ने भएपछि उनीहरूलाई अर्को चुनौती थपिएको छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधनका लागि सरकारले ल्याएको विधेयकका केही प्रावधानलाई लिएर विवाद उत्पन्न भएको छ। सर्वोच्च अदालतले सशस्त्र द्वन्द्वमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा क्षमादान दिन नपाइने भनी 9 वर्ष अघि गरेको फैसला विपरीत हुने गरी विधेयक ल्याइएको भन्दै अधिकार कर्मीहरूले विरोध जनाएका छन्। सरकारले भने सबै पक्षको भावना सम्बोधन गर्नुपर्ने बाध्यताका बीच संक्रमणकालीन न्यायको प्रक्रियालाई तीव्रता दिन विधेयक ल्याइएको बताएको छ। एक रिपोर्ट। संक्रमणकालीन न्याय सम्बन्धी प्रक्रिया अघि बढ्न नसकिरहेका बेला बेपत्ता नागरिक छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधनका लागि सरकारले विधेयक ल्याएपछि विरोध सुरु भएको छ। विज्ञको राय सुझाव बिनै एकलौटी तरिकाले ऐन संशोधन गर्न विधेयक प्रतिनिधि सभामा दर्ता गराएको भन्दै अधिकार कर्मी र नागरिक समाजका अगुवाहरूले विरोध जनाएका हुन्। सरोकारवाला पक्षसँग परामर्श नै नगरी सरकारले विधेयक ल्याइएको दावी राष्ट्रिय मानव अधिकार आयोगले समेत गरेको छ। आयोगका सूचना अधिकारी डाक्टर टीकाराम पोखरेल भन्छन्, राम्रो हो भन्नै पनि जुन प्रक्रियागत रूपमा चाहिँ जसरी गर्नु पर्यो, खास गरी द्वन्द्व पीडितहरूसँग पर्याप्त छलफल गर्न पर्ने, सिभिल सोसाइटीसँग पर्याप्त छलफल गर्न पर्ने र राष्ट्रिय मानवाधिकार आयोगसँग पनि त्यो विषयमा राय परामर्श दिएर आयोगसँग पर्याप्त छलफल गरेर संशोधन प्रक्रियालाई अगाडि बढाउनु पर्थ्यो। त्यो काम चाहिँ हुन सक्छ। सरकारले संक्रमणकालीन न्याय निरूपणका लागि बनेको ऐन अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार नभएको भन्दै सर्वोच्च अदालतले संशोधन गर्न आदेश नै दिएको थियो। यही पृष्ठभूमिमा सरकारले एक साता अघि प्रतिनिधि सभामा दर्ता गरेपछि विवाद उत्पन्न भएको हो। अधिवक्ता इन्द्र अर्यालले भन्छन्, कालीन द्वन्द्वरत पीडकहरूलाई तपाईको उम्काउने दूषित मनसाय राखेर कानुन मन्त्रीज्यूले चाहिँ यो ऐन ल्याउनु भएको हो। अब उहाँले किन यो ल्याउनु भयो भन्ने अहिले हामीले बुझ्दाखेरि, उहाँभन्दा माथिल्लो निकायबाट बुझ्दाखेरि चाहिँ पीडक समुदायलाई उचित हुने गरी र उहाँहरूलाई उन्मुक्ति दिने गरी तपाईको कानुन ल्याइदिए बापत उहाँले अर्को पनि पुरस्कार पाउन सक्ने सम्भावना भएका कारणले नेताहरूलाई रिजाइयो भनेदेखि त्यो आयोगमा आफै अध्यक्ष हुने र आफैले छायाफाया मिलाएर चाहिँ यी कुराहरू टुङ्ग्याए भन्न सक्ने अवस्था, भन्न पाउने अवस्था ल्याउनका लागि चाहिँ उहाँले लोभमा फसेर यो कार्य गर्नु भएको हो। प्रस्तावित विधेयकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगको सिफारिसपछि महान्यायाधिवक्ताले 6 महिनाभित्र अनुसन्धान सकेर मुद्दा दर्ता गराउनु पर्ने व्यवस्था, अब गठन हुने विशेष अदालतको फैसलामा पुनरावेदन गर्न नपाइने प्रावधान तथा मानव अधिकार उल्लङ्घनका घटनालाई सूचीकरण गर्ने लगायत विषयमा अधिकार कर्मीले प्रश्न उठाएका छन्। ती प्रावधानले पीडकलाई उन्मुक्ति दिने मनसाय राखिएको अधिकार कर्मीले टिप्पणी गरेका छन्। अधिवक्ता अर्याल भन्छन्, महान्यायाधिवक्ता समक्ष सिफारिस गर्ने भन्छ, त्यसले तपाईको मुद्दाको फौजदारी अनुसन्धान गर्दैन। अनुसन्धानै नगरिकन महान्यायाधिवक्ताले चाहिँ मुद्दा चलाउन सिफारिस गर्ने या नगर्ने भन्ने कुरा अभिवेकमा छोडियो। सिफारिस गर्ने कि नगर्ने भन्ने कुरा 6 महिना अल्मलाइदियो भनेदेखि त्यसले तपाईको के हो, सिफारिस नगरे पनि मुद्दा नचल्ने कन्डिसन हो र सिफारिस गरिसकेपछि पनि कति समयमा मुद्दा चल्ने भनेर तपाईको चाहिँ त्यसले यकिन गर्न सकेन। त्यसकारणले गर्दा यो हदव्याधका कारणले मुद्दा नचल्ने कन्डिसन देखियो। अहिले आएको ऐनले चाहिँ तपाईको विशेष अदालतले गरेको चाहिँ फैसला अन्तिम हुने भनेर त्यो सर्वोच्च अदालतको फैसलाको विपरीत हुने गरी पुनरावृत्तीय अधिकार पनि कटौती गरेको छ। त्यस पछाडि गएर तपाईको चाहिँ घटी सजाय माग गर्ने भन्छ अभियोग लगाउँदाखेरि सजाय नै घटी माग गर्नुपर्ने अवस्था के हो? सशस्त्र द्वन्द्व पीडितको छानबिन तथा न्यायका लागि भन्दै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोग पनि छ। यी आयोग गठन भएको 9 वर्ष बितिसक्दा पनि द्वन्द्व पीडितका समस्या जिउका तिउ छन्। दुवै आयोग क्रियाशील हुन नसक्दा संक्रमणकालीन न्यायको प्रक्रिया अवरुद्ध भएको हो। त्यसैले संरचनात्मक सुधारका लागि नै ऐन संशोधन आवश्यक रहेको सरकारको भनाइ छ। संसदमा धारणा राख्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले भनेका छन्, द्वन्द्वको क्रममा भएका मानवाधिकारका उल्लङ्घनका घटनाहरू सम्बोधित हुन सक्दैनन्। त्यसको निम्ति ऐनमा सुधार आवश्यक छ र संस्थागत सुधार आवश्यक छ भन्ने कुरा अनुभूत भएरै सम्माननीय राष्ट्रपतिज्यूले पाठ गर्नुभएको नेपाल सरकारको नीति र कार्यक्रमको पिलर नम्बर 134 मा त्यो कुरा व्यक्त भएर त्यो अनुसार बजे भएर आछ। सबै पक्षको सुझाव समेटेर पीडितलाई न्याय दिन नयाँ कानून बनाउनु पर्ने बाध्यता रहेको सरकारी पक्षको दाबी छ। तर संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधनका लागि ल्याइएको विधेयकले निम्त्याएको विवादले यो विषय अझै गिजोलिँदै जाने जोखिम बढाएको छ। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। प्रतिपक्षी दल एमाले खाद्यान्न लगायत आधारभूत सामग्रीको नियन्त्रण गर्न सरकार असफल भएको आरोप लगाएको छ। इन्धनको मूल्य वृद्धिसँगै खाद्यान्न र दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिए पनि उपभोक्तालाई सहुलियत दिन सरकारले ध्यान नदिएको एमालेको आरोप छ। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै एमाले सांसद प्रदीप गेवालीले मूल्य वृद्धिबारे आफूहरूले उठाएको विषयलाई सरकारले चासो नदिएको बताउनुभयो। उहाँले तरकारीमा भएको मूल्य वृद्धिको सन्दर्भमा राखेको धारणालाई विषयान्तर गर्न खोजिएको गुनासो गर्नुभयो।
मूल्य बढ्यो समस्या हो भन्ने कुरा स्वीकार गर्नुको साटो कसले यो विषय उठायो फोटोसप गरेर हुन्छ कि के गरेर हुन्छ कि ट्रोल बनाउनेतिर लाग्छन्। त्यसो गरेर अस्ति मैले यही विषय एउटा सार्वजनिक कार्यक्रममा बोलेको थिएँ। साथीहरूले मैले खाना खाइरहेको अमेरिकामा खाना खाइरहेको एउटा फोटो छापेर 2 थरी तरकारीको कुरा गर्नुभयो। त्यसो गरेर उहाँहरूको भान्सामा सस्तो हुन्छ भने मेरो शुभकामना। तर के तपाईँहरूले विषयान्तर गरेर नेपालमा अचाक्ली ढङ्गले बढिरहेको मूल्यको नियन्त्रण हुन्छ र? यसैबीच एमाले महँगी विरुद्ध जनप्रदर्शन गर्ने भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा संलग्न नहुने मन्त्री परिषदको निर्णय कार्यान्वयन नभएको भन्दै सत्तापक्ष र विपक्षी दुवैले सरकारको आलोचना गरेका छन्। चौतर्फी विरोधपछि मन्त्री परिषदले गत असार 6 गते एसपीपी लागू नगर्ने निर्णय गर्दै त्यसबारे परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पत्राचार गर्ने निर्णय गरेको थियो। तर निर्णय भएको 1 महिना पुग्दा समेत अमेरिकालाई पत्राचार नगरिएको भन्दै विरोध भएको छ। परराष्ट्र मन्त्रालयले एसपीपी अघि नबढाउने सरकारको निर्णयबारे पत्राचार गर्न सम्बन्धित निकायसँग परामर्श भइरहेको धारणा सार्वजनिक गरेको भोलिपल्ट बिहिबार प्रतिनिधि सभाको बैठकमा सो विषयले प्रवेश पाएको हो। सत्तापक्षीय सांसदहरूले नै अमेरिकालाई पत्राचार गर्न भएको ढिलाइप्रति चर्को असन्तुष्टि जनाएका छन्। संसदको विशेष समयमा बोल्दै एकीकृत समाजवादीका सांसद एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले भन्नुभयो, हामीले एसपीपी लिनौं भनेर यो सदनबाटै भनेको र मन्त्री परिषदले निर्णय गरेको 1 महिनाभन्दा बढी भइसक्यो सभामुख महोदय। हामीले चाँडोभन्दा चाँडो यो पत्र लेख्छौं र यो कुरालाई रोक्छौं भनेर सरकारले भनेको हो। तर अहिलेसम्म पनि त्यो पत्र लेख्न नसकिनु भनेको के कारणले लेख्न सकिएको छैन? यो हाम्रो देशको क्याबिनेट भन्दा बाहिरतिर कतातिर छ कार्यकारी अधिकार? कार्यकारी अधिकार भएको क्याबिनेटले निर्णय गरिसकेपछि अब फेरि पनि अरू कसैले रोक्न सक्छ यो देशमा? के कारणले रोकिँदैछ? म गम्भीरतापूर्वक प्रश्न उठाउन चाहन्छु सभामुख महोदय। सत्तारूढ दल माओवादी केन्द्रले पनि एसपीपी बारे मन्त्री परिषदको निर्णय कार्यान्वयन नभएको भन्दै आपत्ति जनाएको छ। सो पार्टीका प्रमुख सचेतक देव गुरुङले परराष्ट्र मन्त्रालयको पछिल्लो अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै भन्नुभयो, अमेरिकासँग एसपीपी सम्झौता अहिले गर्न सकिँदैन भन्ने पत्राचार गर्ने भन्ने मन्त्री परिषदको जो निर्णय हो त्यो निर्णय अहिले पछिल्लो समयमा आएर तत्कालै पत्राचार गर्न नसकिने विभिन्न पक्षहरूसँग संवाद गरेर सल्लाह गरेर परामर्श गरेर मात्रै गरिने अहिले तत्काल पत्राचार गर्न नसकिने भनेर चाहिँ परराष्ट्र मन्त्रालयको प्रवक्ताले जो अभिव्यक्ति दिनुभएको छ यो मन्त्री परिषदको निर्णय भन्दा विपरीत भयो भन्ने लाग्छ। यो चाहिँ अविलम्ब चाहिँ परराष्ट्र मन्त्रालय यो एसपीपी सम्बन्धी पत्राचार चाहिँ अविलम्ब गरियोस् भनेर चाहिँ रुलिङको माग गर्न चाहन्छु। यसैबीच प्रमुख प्रतिपक्षी एमाले मन्त्री परिषदको निर्णय कार्यान्वयनमा परराष्ट्र मन्त्रालयले ढिलाइ गर्न नहुने बताएको छ। एमाले सांसद भीम रावलले भन्नुभयो, मन्त्री परिषदको निर्णयलाई तत्काल कार्यान्वयन नगरी थप अध्ययन गर्ने भन्ने परराष्ट्र मन्त्रालयको भनाइ आपत्तिजनक छ। मन्त्री परिषदको निर्णय कार्यान्वयन नगरी त्यसको अध्ययन गरेर मात्र अमेरिकालाई पत्राचार गर्ने भन्ने परराष्ट्र मन्त्रालयको भनाइले सो मन्त्रालयलाई मन्त्री परिषदको निर्णयबाट होइन अरू कसैको चाहना अनुरूप चलाउन खोजिएको त छैन भन्ने आशंका उत्पन्न हुँदैन र? सत्ता पक्ष र विपक्षका सांसदहरूले एसपीपीको विषयलाई लिएर निरन्तर प्रश्न उठाएपछि सभामुख अग्निप्रसाद सापकोटाले त्यसबारे जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको छ। सभामुख सापकोटाले भन्नुभयो, माननीय सदस्यहरूले उठाउनु भएको एसपीपी का सम्बन्धमा मेरो ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्थाको सम्बन्धमा सदनलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले बुधबार आयोजित नियमित पत्रकार सम्मेलनमा एसपीपी अघि नबढाउने सरकारको निर्णयबारे अमेरिकालाई पत्राचार गर्न सम्बन्धित निकायसँग परामर्श गर्नुपर्ने बताउनु भएको थियो। परराष्ट्रको धारणाबाट सरकारले एसपीपीको सन्दर्भमा अमेरिकालाई पत्राचार नगर्ने नीति लिएको आशंका भइरहेका छन्। स्टेट पार्टनरसिप प्रोग्राम बारे मुलुकभित्र सिर्जना भएको विवाद र बहसका कारण प्रधानमन्त्री शेरबहादुर देउवाले गर्ने भनिएको अमेरिका भ्रमणलाई समेत प्रभावित पार्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नयाँ आर्थिक वर्ष सुरु भएको एक साता हुन लाग्दा समेत 753 स्थानीय तहमध्ये 200 भन्दा बढी पालिकाले अझै बजेट ल्याउन सकेका छैनन्। असार 10 गतेभित्र नगर गाउँसभामा पेश गरेर असार मसान्तभित्र पास गरिसक्नुपर्ने व्यवस्था भए पनि दलहरू बीचको विवाद तथा कर्मचारीको अभाव लगायतका कारण ती स्थानीय तहले बजेट ल्याउन नसकेका हुन्। संघीयता कार्यान्वयनसँग प्रत्यक्ष रूपमा जोडिएको विषयमा भएको ढिलाइले स्थानीय तहको वित्तीय अनुशासनलाई समेत असर पार्ने भन्दै सरकारवालाले भने चिन्ता व्यक्त गरेका छन्।
असार मसान्तसम्म नगरसभाले बजेट नै पारित गरेर कार्यान्वयन सुरु गर्नुपर्ने हो। तर बाराको पजरौता नगरपालिकाले हालसम्म नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम नै ल्याउन सकेको छैन। स्वास्थ्य शाखाका अहेब रामप्रसाद यादवलाई यसअघिका नगर प्रमुखले निमित्त प्रशासकीय अधिकृतको जिम्मेवारी दिएका थिए। विषयगत समितिको बैठकमा दुर्व्यवहार भएको भन्दै यादव कार्यालय नै उपस्थित नभएपछि हाल नगरपालिकाको कामकाज भने ठप्प जस्तै छ। योजना, लेखा, स्वास्थ्य कुनै पनि शाखामा अधिकृत सहित आवश्यक कर्मचारी नहुँदा नीति तथा कार्यक्रम र बजेट ल्याउन नसकिएको मेयर जलन्धर सिंह जयसवार बताउँछन्। केन्द्रमा पटक पटक ताकेता गर्दा पनि नपठाइएको एमालेबाट निर्वाचित मेयर जयसवारको आरोप छ। प्रशासकीय अधिकृत हुनुहुन्न, अब प्रशासकीय अधिकृत नगर कार्यपालिका बोर्डको पनि सदस्य सचिव अनि त्यसपछि तपाईको नगर सभाको पनि सदस्य सचिव मन्त्रालयले नै पठाइसकेका छैन। यसमा संघीय मामिला मन्त्री रायन श्रेष्ठज्यूसँग पनि कुरा भयो, तर उहाँहरूले असारसम्म पठाउन सक्दैन भन्नुभयो। 157 जना हामीसँग कर्मचारीका दरबन्दी छन् शिक्षा बाहेक, जसमा हामी जम्मा कति 52-53 जना हामीसँग कर्मचारी छन्। कुनै पनि प्रशासकीय अधिकृत छैन। सूचना निकाल्दाखेरि पनि मेयरले सही गर्नुपर्छ। अधिकृत स्तरको कुनै पनि कर्मचारी हामीसँग अहिले छैन। मन्त्रालयले असाध्यै नराम्रो काम गरे हो। अब मन्त्रीज्यू अब जसपाको मन्त्री यहाँ पनि योभन्दा अगाडि जसपाको मेयर जित्या। अब उहाँको जसपा पार्टीले जे भन्दैछ नगरपालिकालाई त्यो अनुसारले गरेर नगरपालिकालाई ध्वस्त पार्दै हुनुहुन्छ। बाराकै पर्सौनी गाउँपालिकाले पनि हालसम्म नीति तथा कार्यक्रम ल्याउन सकेको छैन। मेयर, उपमेयर सहित 3वटा वडामा एमाले निर्वाचित भए पनि कार्यपालिकामा सत्तारूढ गठबन्धनको बहुमत रहेकाले बजेटमा सहमति नहुँदा कार्यक्रम नै पारित हुन सकेको छैन। प्रदेश 1 को झापाको दमक नगरपालिकामा पनि अवस्था उस्तै छ। मेयरमा राप्रपा र उपमेयरमा नेपाली कांग्रेस विजयी भए पनि कार्यपालिकामा एमालेको बहुमत छ। नीति तथा कार्यक्रममा आफूहरूको माग सम्बोधन नभएको भन्दै एमालेको विरोध छ। एमालेबाट निर्वाचित ओडा 6 का सदस्य कमल श्रेष्ठ भन्छन्, नीति तथा कार्यक्रममा हाम्रो विषय समेटिनु पर्यो भन्ने कुरा हो। मेरो विषय मेरो हिसाबले सही छ, तर समग्र नगरसभा सदरको हिसाबले अथवा कार्यपालिकाको हिसाबले कुन कुरा उपयुक्त र कुन कुरा अनुपयुक्त हो भन्ने कुरा त छलफल गरेर उहाँले उपयुक्त कुरालाई समेट्नु पर्यो र अनुपयुक्त कुराहरू छ भने यो कारण अनुपयुक्त भनेर मेयरले अगाडि लिएर ल्याउनु पर्यो। छलफल गर्नु अहिलेसम्म मान्नु भएको छैन। टिम जङ्गबहादुरको पालोको जस्तो गर्नुहुन्छ कि उहाँले। यी प्रतिनिधि उदाहरण मात्र हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार हालसम्म 207 स्थानीय तहले नयाँ आर्थिक वर्षको बजेट प्रस्तुत गर्न सकेका छैनन्। कतिपय स्थानीय तहको नीति तथा कार्यक्रम नै आउन बाँकी छ। असार मसान्तभित्रै बजेट ल्याएका कतिपय स्थानीय तहले पनि खर्च र व्ययको विवरण नपठाएको मन्त्रालयको भनाइ छ। कानुनी व्यवस्था मिच्दै समयमै नीति तथा कार्यक्रम तथा बजेट नल्याउने स्थानीय तहहरूले नयाँ आर्थिक वर्ष साउन 1 गतेबाट खर्च र राजस्व संकलन गर्ने अधिकार छैन। त्यस्ता स्थानीय तहहरूलाई कस्तो कारबाही हुन्छ त? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका प्रमुख बालानन्द पौडेल भन्छन्, ठीक होइन, विनियोजन ऐन 1 वर्षको लागि मात्रै बनाइएको हुन्छ र त्यो चाहिँ आषाढ मसान्तमा त्यो 1 वर्ष पुरा भयो, समाप्त भयो। श्रावण 1 गतेदेखि नयाँ आर्थिक ऐन र नयाँ विनियोजन ऐन ल्याउनु पर्ने हुन्छ। त्यसैले कानुन बमोजिम बाहेक न त कर उठाउन पाइन्छ न खर्च गर्न नै पाइन्छ। अब आयोगले चाहिँ समयमा बजेट नल्याएको र समयमा बजेट पास नगरेकोहरूलाई चाहिँ कार्य सम्पादन सूचकमा उनीहरूले नम्बर नपाउने भए त्यो मार्क्स 0 हुने भयो। त्यो जति त्यसले भार ग्रहण गरेको छ त्यो अनुसार चाहिँ उहाँहरूले पाउने अर्को वर्षको अनुदानमा चाहिँ कटौती हुन्छ। संघीयता कार्यान्वयन अन्तर्गत दोस्रो कालका लागि जनप्रतिनिधि निर्वाचित भइसकेको अवस्थामा अझै पनि संघ र स्थानीय तहबीच समन्वयको अभाव देखिएको छ। एउटै पालिकाका जनप्रतिनिधिहरू बीच समन्वय नहुनु, कर्मचारी अभाव हुनु जस्ता समस्याले संघीयता कार्यान्वयनमा नै अप्ठ्यारो देखिएको विज्ञहरूको भनाइ छ। संघीयताविद खिमलाल देवकोटा, सबभन्दा पहिलो मैले देखेको चाहिँ यो समन्वय हुन सकेन। विशेष गरी त्यो पालिकाको जुन प्रमुख पदाधिकारी हो नि, मेयर र उपमेयरको बिचमा अनि मेयर र वडा अध्यक्षको बिचमा एउटा कोअर्डिनेसन भएन र पार्टीहरूको बिचमा पनि। र अर्को के भयो भने कर्मचारीको पनि समस्या देखियो। 250 देखि लिएर 300 पालिका अझै पनि निमित्तको भरमा चलेका छन्। प्रमुख प्रशासकीय अधिकृत छैन। अब निमित्तको भरमा चलेको अर्थ के हो भने त्यहाँ अब उसलाई कतिपय कुराहरू अलि लो प्रोफाइल कर्मचारी भयो। अर्थ मन्त्रालयले पनि स्थानीय तहको बजेट सार्वजनिक गर्नुपर्ने अन्तिम मिति असार 10 अघि नै समयमै बजेट ल्याउन सबै स्थानीय तहलाई ताकेता गरेको, तर त्यसो हुन नसक्दा स्थानीय तहमा समस्या बल्झिने भएको छ। बजेट सम्बन्धी प्रक्रिया पालना नभएको अवस्थामा संघबाट हस्तान्तरण हुने सबै प्रकारका अनुदानको निकासा र राजस्व बाँडफाँडको रकम हस्तान्तरण प्रक्रिया नै प्रभावित हुने देखिएको छ। रेडियो कान्तिपुरका लागि के सुलामी छाने। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गर्दैछ। मौद्रिक नीतिको मस्यौदाबारे हिजो बिहान गभर्नर महाप्रसाद अधिकारीले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्व पौडेल, अर्थ सचिव मधुकुमार मरासिनी लगायत उच्च पदाधिकारी र बेलुका प्रधानमन्त्री देउवालाई ब्रिफिङ गर्नुभएको थियो। त्यस क्रममा प्रधानमन्त्री देउवाको ग्रिन सिग्नल मिलेपछि राष्ट्र ब्याङ्कले आज मौद्रिक नीति सार्वजनिक गर्न लागेको हो। राष्ट्र ब्याङ्क स्रोतले भन्यो, आज बिहान 8 बजेदेखि सञ्चालक समिति बैठक डाकिएको छ। सोही बैठकमा मौद्रिक नीतिलाई अन्तिम रूप दिएपछि दिउँसो सार्वजनिक गर्ने कार्यक्रम छ। बैठकमा ठूलो अवरोधको सम्भावना नरहेकाले आज बिहान पारित गरी दिउँसो सार्वजनिक गर्ने तयारी राष्ट्र ब्याङ्कले गरेको हो। गत वर्ष जस्तै यो वर्ष पनि नेपाल टेलिभिजन लगायत मिडियाबाट प्रत्यक्ष प्रसारण र त्यसपछि अनलाइन मार्फत पत्रकार सम्मेलन गरेर मौद्रिक नीति सार्वजनिक गर्ने राष्ट्र ब्याङ्कको तयारी छ। राष्ट्र ब्याङ्क स्वायत्त निकाय हो। अर्थ सचिव राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा पदेन सदस्य रहन्छन्। यसकारण पनि मौद्रिक नीतिबारे निर्माण र सम्भावित कार्यक्रमबारे अर्थ सचिव जानकार नै हुन्छन्। तर कानुनगत रूपमा आफू स्वायत्त भएको कुरा बिर्सेर अर्थमन्त्रीलाई ब्रिफिङ नगरी मौद्रिक नीति जारी नहुने विगतदेखिको नराम्रो प्रचलनले राष्ट्र ब्याङ्क कमजोर बन्दै गएको जानकारहरू बताउँछन्। एमाले निकट नेपाल ट्रेड युनियन महासंघ जिफन्डले श्रम ऐन 2074 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2075 कार्यान्वयनमा रोजगारदाताले असहयोग गरेको निष्कर्ष निकालेको छ। काठमाडौँमा साउन 7 देखि 10 मा हुन लागेको 8औं राष्ट्रिय महाधिवेशनका लागि तयार पारिएको जिफन्डको प्रतिवेदनमा सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकको संख्या सन्तोषजनक नभएको जनाइएको छ। जिफन्डका अध्यक्ष विनोद श्रेष्ठले केही निहित स्वार्थ बोकेकाहरू खुकुलो श्रम ऐनलाई मात्र क्रियाशील गराउन योगदानमा आधारित सामाजिक सुरक्षा ऐनलाई ऐच्छिक बनाउने खेलमा लागेको टिप्पणी गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको 15औं राष्ट्रपतिमा आदिवासी समुदायबाट पहिलो व्यक्ति द्रौपदी मुर्मू निर्वाचित हुनुभएको छ। भारतको सर्वोच्च संवैधानिक पदमा पुग्ने उहाँ दोस्रो महिला हुनुहुन्छ। सत्तारूढ भारतीय जनता पार्टी नेतृत्वको एनडीए गठबन्धनले पूर्व राज्यपाल रहेकी मुर्मूलाई उम्मेद्वार बनाएको थियो। उहाँ कांग्रेस सहितको विपक्षी दलले राष्ट्रपतिमा अघि सारेको तृणमूल कांग्रेसमा रहेका पूर्व भाजपा नेता यशवन्त सिन्हालाई भारी मतान्तरले पराजित गर्दै राष्ट्रपति चुनिनु भएको हो। उहाँलाई जितका लागि 5,43,216 मत मूल्य चाहिएकोमा उहाँले 5,77,777 मत प्राप्त गरी विजयी हुनुभएको हो। भारतको संवैधानिक प्रावधान अनुसार केन्द्रीय सांसद र विधानसभा सदस्यहरूको कुल मत मूल्य 10,86,431 को 50% कटाउने उम्मेद्वार विजयी हुनुभएको हो। मुर्मूले 72% मत प्राप्त गर्नुभएको छ। प्रतिद्वन्दी सिन्हाले 2,61,062 मत मूल्य प्राप्त गर्नुभयो। अब खेल समाचार। साफ अन्डर 20 च्याम्पियनसिपमा भाग लिन नेपाली राष्ट्रिय फुटबल टोली आज भारत जाँदैछ। अर्को साताबाट सुरु हुने च्याम्पियनसिपमा नेपालको कप्तानी आयुष घलानले गर्नेछन्। नेपालले च्याम्पियनसिपका लागि 23 सदस्यीय टोलीको घोषणा यसअघि नै गरिसकेको च्याम्पियनसिपमा नेपालसँगै आयोजक भारत, मालदिप्स, श्रीलङ्का र बंगलादेश सहभागिता जनाउनेछन्। नेपालले उद्घाटन खेल आगामी सोमबार मालदिप्स विरुद्ध खेल्नेछ। त्यस्तै दोस्रो खेल साउन 11 मा श्रीलङ्कासँग खेल्दा नेपालले साउन 15 मा भारतसँग तेस्रो खेल खेल्नेछ। नेपालले अन्तिम खेल साउन 17 मा बंगलादेश विरुद्ध खेल्ने तालिका छ। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि साउन 20 मा प्रतिस्पर्धा गर्नेछन्। नेपाल भलिबल संघको हिजो बसेको कार्यसमिति बैठकले भदौमा निर्वाचन गर्ने निर्णय गरेको छ। भक्तपुरमा बसेको बैठकको निर्णय अनुसार निर्वाचन भदौ 22 गते तोकिएको छ। वर्तमान कार्यसमितिको कार्यकाल सकिएको झण्डै 2 वर्ष बित्दा समेत केन्द्रको नयाँ निर्वाचन हुन सकेको छैन। संघले आबद्ध 77 जिल्ला र 7 प्रदेशको निर्वाचन भने टुङ्ग्याएको छ। राष्ट्रिय खेल भलिबलको विकास र विस्तार गर्ने क्रममा 753 पालिका स्तरमा नेपाल भलिबल संघको संगठन र संरचना बनाइने भएको छ। साथै सबै पालिका, जिल्ला, प्रदेश र केन्द्रीय समितिमा एक पदाधिकारी सहित 33% महिला सहभागिता गराइने नीति पारित गरिएको वर्तमान उपाध्यक्ष तथा आसन्न निर्वाचनमा अध्यक्षका प्रत्याशी निरोज मास्केले बताएकी छन्। अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहने मौसम तथा जल
विज्ञान विभागले जनाएको छ देशको पहाडी भूभागका केही स्थानहरूमा र अन्य भूभागमा थोरै स्थानमा पनि मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। केशु र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।